यो भ्रष्टाचार र सुशासन सम्बन्धी विषयका सन्दर्भमा भुटारी शरणार्थीको प्रकरण सरकारको अगाडि हाम्रो अगाडि यसरी आएको छ कि मैले अस्तिसम्म भनेको थिएँ यो विषयलाई राम्रोसँग यसले टुङ्ग्यायो भने सरकारको वाचारमा विश्वास हुन्छ अहिले जसरी नामहरू आउन थालेको छ एक प्रकारले लाज पनि लजाएको जस्तो भएको छ को को परेको हो को को नपरेको सुन्दा सुन्दै अलि बजे जाँदै गर्दाखेरि हाम्रो वरिपरि भएका हामीले देखिरहेका जिम्मेवारी लिइरहेका मानिसहरू एकपछि अर्को तानिँदै जाने हुन् कि भन्ने जस्तो लाग्न थालेको छ तर यसमा सरकारको परीक्षा हेर्नुहोस् परीक्षा छ अनुसन्धान कसरी भइरहेको छ सबै नागरिकले हेरिरहेका छन् चाहे त्यो सलाम गर्ने मान्छे होस् चाहे त्यो सलामी लिने मान्छे होस् जसलाई छोएको छ जसको नाम आएको छ त्यसको फेयर अनुसन्धान हुनुपर्छ त्यो अनुसन्धान भएन मैले गरिनँ भनेर भन्ने कुराले कसैले पनि यसबाट मुक्ति पाउने अवस्था छैन सरकारको परीक्षा पनि छ सरकारको परीक्षा सकिएपछि अब न्यायालयको परीक्षा सुरु हुन्छ न्यायालयले पनि अब यो विषयमा मैले न्याय गरेँ भनेर मात्र पाउँदैन न्यायको अनुभूति हुनुपर्छ यो राज्य विरुद्धको अपराधमा संलग्न भएको एक एक मान्छे चाहे त्यो घरको मान्छे होस् चाहे त्यो वार्दलीको मान्छे होस् चाहे त्यो नेता होस् चाहे त्यो नाता होस् सलाम गर्ने होस् सलामी लिने होस् एकजना मान्छे पनि छुट्नु हुँदैन दुधको दुध पानीको पानी हुनुपर्छ आम नेपाली नागरिकले चाहेको कुरा यही हो सरकारले गरेको अनुसन्धान सरकारले गरेको अनुसन्धानको प्रक्रियाबाट फेयर भइरहेको छ भन्ने भयो भने सबैले वाहवाही गरेर राख्ने हो तर कहीँ न कहीँ लगपकाएको छ भन्ने भयो भने विकल्पहरूको बारेमा खोजी हुन्छ प्रश्न उठ्छ